नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बारीमा सिस्नो टिप्न आएका छौँ। मलाई चाहिँ सिस्नो एकदमै मन पर्ने भएकोले हजुरहरूलाई पनि सिस्नोको रेसिपी देखाउने छौँ। हामीले सिस्नोमा भएको किराहरू यसरी मकैको पिठो हालेर झार्न सकिन्छ। हामीले यसरी सिस्नो केलाइसके पछाडि सफा पानीले हामीले यसलाई पखाल्नु पर्दछ। सिस्नोलाई राम्रोसँग पखालेर तयार भइसकेको छ। अब हामीले तातो पानी तताएर यो तातो पानीमा मकैको पिठो हाल्नेछौँ। पानी यतिको उम्लिसके पछाडि हामीले अब सिस्नो हाल्नुपर्ने हुन्छ। हामीले स्वाद अनुसारको नुन हाल्नुपर्छ। हामीले कुनै पनि मसलाहरू यसमा हालिराख्न पर्दैन। हामीले एकछिन चलाइसके पछाडि मजाले पाक्न दिनुपर्छ। सिस्नो चाहिँ यतिको पाकिसकेको छ। हामीले यसरी यसलाई मिक्स गर्नुपर्छ। हामीले मिक्स गरेर यतिको भइसकेको छ। हामीले सिस्नो छान्नको लागि एउटा कराही बसाल्यौँ र त्यसमा थोरै तेल, 1 चम्चा जिरा पड्काएपछि हामीले सुकेको वा हरियो खुर्सानी पड्काउनेछौँ। हामीले यतिको भइसके पछाडि कुटेर राखेको लसुन हाल्नेछौँ। लसुन यतिको रातो भइसकेको छ। हामीले यसमा कुटेर राखेको टिमुर 1 चम्चा जति हाल्नेछौँ र त्यस पछाडि हामीले अघि पकाएर राखेको सिस्नोलाई यसरी हाल्नेछौँ। हजुरहरूले सजिलैसँग यसरी सिस्नोको तरकारी पकाएर खान सक्नुहुनेछ। हाम्रो यो सिस्नो चाहिँ ढेँडोसँग एकदमै मिठो हुनेछ र हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।